नमस्कार दर्शकबिन, वाईफाई नेपालमा हजुरहरुलाई फेरि पनि स्वागत छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नयाँ अपडेटको साथ म सफल शर्मा फेरि पनि उपस्थित भइसकेको छु र सुरु गरौँ आजका मुख्य समाचारहरुबाट। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान आइओईको शुल्क विवादले रोकिएको स्नातक तहको प्रवेश परीक्षा अनिश्चित बनेको छ। काठमाडौँ, पोखरा, पूर्वाञ्चल लगायत विश्वविद्यालयले प्रवेश परीक्षा गरेर विद्यार्थी भर्ना गर्न थाले पनि आइओईमा प्रवेश परीक्षाकै टुङ्गो लाग्न भने सकेको छैन। आइओईका 5 आङ्गिक र 10 निजी क्याम्पसमा प्रवेश परीक्षा उत्तीर्ण विद्यार्थी मात्रै मेरिटका आधारमा भर्ना हुन पाउने मापदण्ड तोकिएको छ। प्रवेश परीक्षा अन्यूनलै स्नातक तहमा भर्नाको तयारीमा रहेका करिब 12,000 विद्यार्थी मर्कामा परेका छन्। भदौ 19 गते तोकिएको प्रवेश परीक्षा शुल्क विवादका कारण स्थगित भएको थियो। पुल्चोक क्याम्पसका सह प्रधानाध्यापक हरिराम पराजुलीले शुल्क पुनरावलोकन समितिले साउन अन्तिम साता बिईको शुल्क 5,54,000 कायम गर्न सिफारिस गरेको छ। सिफारिस अनुसार इन्जिनियरिङ डिन कार्यालयले निर्णय नलिँदा प्रवेश परीक्षा अनिश्चित बनेको हो। पराजुलीले हालको शुल्क पुनरावलोकन गर्न प्रतिवेदन बुझाइसकेको तर शुल्क भने तोक्ने निर्णय भइन सकेको जानकारी दिनुभएको छ। सुन तस्करी प्रकरण छानबिनका लागि गठन गरिने जाँचबुझ आयोगको कार्यदेशका बारेमा प्रमुख 3 राजनीतिक पार्टीहरूका बीचमा छलफल भएको छ। आइतबार सिंहदरबार स्थित गृह मन्त्रालयमा सुन तस्करी प्रकरणको छानबिन गर्नको लागि जाँचबुझ आयोग गठन गर्न सो आयोगको कार्यदेशको सम्बन्धमा प्रमुख 3 राजनीतिक दलका नेताहरूबीच छलफल भएको हो। छलफलमा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, एमालेका सचेतक महेश बर्तौला र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको उपस्थिति रहेको थियो। बीचमा सुन तस्करीबारे छानबिन गर्न जाँचबुझ आयोग एन 2026 बमोजिम असोज 5 गते नेपाल सरकारले आयोग गठन गरी सोही दिनदेखि कार्य प्रारम्भ गर्ने सहमति भएको थियो। नेकपा एमाले प्रथम गण्डकी प्रदेश अधिवेशनको तयारीमा जुटेको छ। प्रदेशका 85 पालिकामा प्रतिनिधि छनौटको प्रक्रिया चलिरहेको एमाले गण्डकी प्रदेश कमिटीका सचिव धनजय दवाडीले जानकारी दिनुभएको हो। सर्वसम्मत नभए मतदानको प्रक्रियाबाट प्रतिनिधि चुनिने उनले जानकारी दिएका छन्। प्रदेश अधिवेशनमा प्रतिनिधि बनेर आउनको लागि 4 केन्द्रीय सदस्यले समेत मनोनयन दर्ता गराउनु भएको छ। विभिन्न उपसमिति गठन र परिचालन गरेर अधिवेशनको तयारीलाई तीव्रता दिएको एमाले जानकारी दिएको छ। यही असोज 15 र 16 गते हुने अधिवेशन आगामी कार्यकालका लागि प्रदेशको नयाँ नेतृत्व चयन गर्नेछ। अधिवेशनको 15 गते अमरसिंह चौरमा उद्घाटन र बन्द 17 असोज 16 गते पोखरा सभागृहमा हुने एमाले गण्डकी सचिव दवाडीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले नेपालमा अब चिनिया लगानी भित्रिने बताउनु भएको छ। बेजिङ स्थित नेपाली दूतावासमा आइतबार बेलुका आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले बेजिङमा नेपाल चिन लगानी सम्मेलनले त्यो सन्देश दिएको बताउनु भएको छ। उहाँले 21 शताब्दीमा कुनै पनि मुलुक आर्थिक समृद्धि हासिल गर्न निजी क्षेत्रसँग भएको पुँजी र उनीहरूको अनुभव र क्षमतालाई सदुपयोग गरेर मात्रै हासिल गर्न सक्ने बताउँदै सरकारको एक्लै पहलले विकास र समृद्धिलाई गति दिन नसक्ने बताउनु भएको छ। त्यसका लागि नेपालमा नीतिगत र कानुनी जटिलतालाई सहजीकरण गर्ने प्रक्रिया अगाडि बढाइएको पनि प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभएको हो। त्यसकारण आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर देशलाई लैजाने आफूले प्रधानमन्त्रीको शपथ लिइसकेपछि र मन्त्री परिषदको पहिलो बैठकबाट विकास र समृद्धिको निम्ति सरकार र निजी क्षेत्रबीच सहकार्य र समझदारीको नयाँ यात्रा सुरु गर्ने निर्णय उहाँले गरेको बताउनु भएको छ। भारतको फोन पेले गुगललाई चुनौती दिँदै आफ्नो छुट्टै एप स्टोर सार्वजनिक गरेको छ। शून्य शुल्क र इन एप खरिदमा कमिसन नलिने बाचासहित कम्पनीले आइतबार एन्ड्स एप स्टोर डेभलपर प्लेटफर्म सुरु गरेको हो। वालमार्टको लगानी रहेको भारतीय फिनटेक वित्तीय प्रविधि कम्पनीले गुगलको ठुलो बजार बनाउने एन्ड्रोइड डेभलपरलाई पछि पार्ने उद्देश्य लिएको छ। भारतको बेङ्गलोरमा मुख्यालय रहेको फोन पेको भुक्तानी एपमा 45 करोडभन्दा बढी रजिस्टर गराएको प्रयोगकर्ता छन्। कम्पनीका अनुसार डेभलपरले आइतबारदेखि नै भारतमा बनेको एप स्टोरमा रजिस्टर गर्न र आफ्नो एप अपलोड गर्न सक्छन्। एप स्टोरको लागि फोन पेले विभिन्न फोन निर्मातासँग सहकार्य गर्नुका साथै थर्ड पार्टी भुक्तानी प्रदायक
12 भारतीय भाषाका साथै फोन नम्बरको आधारमा लगइन गर्न सकिने सिस्टम जस्ता। नेपाल राष्ट्र बैंकले गाईको चित्र अंकित चाँदीका सिक्का ल्याएको छ। 999 शुद्धताको चाँदीबाट बनाइएको यो सिक्का 10 र 15 ग्रामका छन्। 10 ग्राम सिक्काको मूल्य 1,600 रुपियाँ र 25 ग्राम पर्ने सिक्काको मूल्य 4,000 रुपियाँ तोकिएको छ। बबरमल स्थित टक्सार महाशाखामा आयोजित संक्षिप्त कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले यी उक्त सिक्का सार्वजनिक गरेका छन्। यी चलन चल्तीका नभई मेडालियन सिक्का हुन्। दर उल्लेख नगरी निष्कासन गरिएको सिक्कालाई मेडालियन भनिन्छ। दसैँ तिहार जस्ता चाडपर्वमा यस्ता सिक्काको धेरै नै माग हुने गर्छ। सर्वसाधारणबाट हुने सिक्काको मागको आधारमा यसको टकमरीलाई निरन्तरता दिने राष्ट्र ब्याङ्कका टक्सार महाशाखाले जानकारी दिएको छ। राष्ट्र ब्याङ्क सञ्चालन समितिको 2080 जेठ 19 गते बसेको बैठकले उक्त 10 ग्राम र 25 ग्रामका मेडालियन सिक्काको टकमरी गर्ने स्वीकृति दिएको थियो। चिनिया प्रधानमन्त्री ली च्याङले चीन नेपाल बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको चीनले महसुस गरेको बताउनु भएको छ। हाल चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालसँगको द्विपक्षीय वार्ता सुरु हुनुअघिको छोटो स्वागत मन्तव्यमा उहाँले यो धारणा राख्नुभएको हो। प्रधानमन्त्री च्याङले नेपालका प्रधानमन्त्री दाहालको यस भ्रमण द्विपक्षीय सम्बन्धको विस्तार र सुदृढीकरण गर्न थप सहयोग बनेको बताउनु भएको छ। चिनिया राष्ट्रपति सी चिन फिङसँगको भेटमा भएका कुराकानीबाट दुई देशको सम्बन्धका विविध आयाममा छलफल हुन सुखद रहेको प्रधानमन्त्री च्याङले बताउनु भएको छ। उहाँले प्रधानमन्त्री दाहालले चीन नेपाल सम्बन्धलाई थप सुमधुर बनाउन योगदान पुर्याउनु भएको पनि उल्लेख गर्नुभएको हो। प्रधानमन्त्री च्याङले नेपालको सदैव पुरानो एक छिमेकी रहेको चीनले सदैव नेपालको विकास समृद्धि र हित चाहेको धारणा राख्नु भएको छ। विराटनगरको माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारी र सञ्चालकले सर्वसाधारणको झन्डै 9,26,00,000 रुपियाँ हिनामिना गरेको खुलेको छ। सहकारी सङ्कटमा परेको थाहा पाएर बचत फिर्ता लिन गएका सर्वसाधारण कार्यालय बन्द गरेर सञ्चालक सम्पर्कविहीन भएपछि निराशा भएका छन्। प्रदेश सहकारी रजिस्टर तथा प्रशिक्षण कार्यालयले गरेको छानबिनका क्रममा सर्वसाधारणले जम्मा गरेको 9,25,91,601 रुपियाँ सञ्चालकले हिनामिना गरेको खुलेको थियो। सहकारीका अध्यक्ष अमरेश कुमार कर्ण हुन्। तत्कालीन विवेकशील साझा पार्टी मोरङका अध्यक्ष उनी दुई पटक विराटनगरको मेयरमा उठेका थिए। सहकारीका अर्का सञ्चालक प्रभाकर थापा नेपाली काङ्ग्रेसको युवा सङ्गठन तरुण दल मोरङको पूर्वाध्यक्ष हुन्। सञ्चालक सम्पर्कविहीन भएपछि प्रदेश सहकारी रजिस्ट्र कार्यालयले जिल्ला सहकारी सङ्घ मोरङका सदस्य उमेश गुरुङको संयोजकत्वमा 4-सदस्यीय छानबिन समिति गठन गरेको थियो। आजको लागि अपडेटहरू यति नै रहेको छ। भोलि फेरि नयाँ अपडेटको साथ म सफलसरमा उपस्थित हुने नै छु। र यदि अहिलेसम्म वाइफाई नेपाललाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने फलो र सब्सक्राइब दुवै गर्न नबिर्सिनुहोला।